एउटा गाउँ भ्याएर अब अर्को गाउँतिर हामी चाहिँ यहाँ सि चलिराखेको थामा यता कटर चल्दैछ होइन सबै कुरा भनिदिनु भयो यसो हेल्प गरिदिनु होला सक्नुहुन्छ भने योसँग यो भिडियो पुग्छ यसो हेल्प आजको खुट्टाको उपचारको लागि हामी चाहिँ अब आर्थिक सहयोग चन्दा उठाउँदै हिँडेको छौँ आज चाहिँ हामी यतातिर आइरहेछौँ अब बहुमन सिसेनी घुम्तीतिर आज चाहिँ हामी चन्दा उठाएर भगबाजेलाई पठाउनु पर्नेछ भगबाजेको उपचारको लागि पैसा पुगेन त्यही भएर हामी चाहिँ हामी तिनजना यता हाम्रो साला हुनुहुन्छ आज सबै गर्नको लागि पैसा उठाउन आएको छौँ सबैले सहयोग गरिदिनु होला यतातिर चाहिँ हाम्रो दादा दुई दिनबाट उठाएर हाम्रो दादाले चाहिँ दुई दिन पहिलादेखि नै आफू एक्लै गएर अब उठाएर चाहिँ पैसा उपचारको लागि हालिदिएर उसको चाहिँ उपचार भइरहेको छ तर पनि पैसाहरू नपुगेको कारणले गर्दाखेरि उसलाई हेर्ने मान्छे कोही नै छैनन् न छोराछोरीले हेर्छ न बुढीले हेर्छ कसैले हेर्दैन त्यही भएर उसको लागि यो हो उसको चाहिँ के देव राणा हो उसको नाम यतातिर यता हाम्रो मेरो नाम चाहिँ यामबहादुर याम बिक हो मेरो पनि युट्युब च्यानल छ त्यसमा चाहिँ यसो याम बिक युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला के भन्न चाहन्छु भने मैले अस्ति नैदेखि चाहिँ उहाँलाई चाहिँ यो हाम्रो देवबहादुर राणाज्यूलाई चाहिँ आर्थिक सहयोग उठाएर चाहिँ उहाँको उपचार भइसक्यो अब उहाँ चाहिँ आज डिस्चार्ज हुँदै आउँदै हुनुहुन्छ मैले हिजो उठाएको रकमहरू पनि मैले उहाँलाई चाहिँ हस्पिटलमा मैले आइएमई गरिदिएँ हालिदिएँ अब उहाँ आउँदै हुनुहुन्छ अब चाहिँ त्यही पनि अलिकति यसो अब खुट्टा अपरेसन गरेको भएर चाहिँ नि उहाँ चाहिँ हिँडुल गर्न सक्नुहुन्न त्यही भएर चाहिँ यसो आर्थिक सहयोग उठाएर उहाँको चाहिँ रासन पानीहरू यसो के कसो छ भनेर चाहिँ नि दबाई खान नि पऱ्यो उसले लागिरहेको अवस्था उसलाई कसैले त्यही भएर चाहिँ यसो सक्दो सहयोग गर्न चाहनुहुन्छ भने अब गर्नुहोस् अब धेरै थोरै कति हुन्छ अब तप तप पानीले त समुद्र बन्छ भने हामीले पनि तप तप गरेरै धेरै हुने हो त्यही भएर चाहिँ सबैलाई धन्यवाद भन्दै हस्त धन्यवाद याम बिके युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला मेरो पनि युट्युब च्यानल कटर खाँदैछौँ है गाइसहरू धन्यवाद हुन्छ नि कटरको लहर चल्दैछ यतातिर चाहिँ कटर चलिरहेको आमा यता कटर चल्दैछ होइन हजुर आजको खुट्टाको उपचारको लागि हामी चाहिँ अब आर्थिक सहयोग चन्दा उठाउँदै हिँडेको छौँ आज चाहिँ हामी यतातिर आइरहेछौँ अब बहुमन सिसेनी घुम्तीतिर आज चाहिँ हामी चन्दा उठाएर भगबाजेलाई पठाउनु पर्नेछ भगबाजेको उपचारको लागि पैसा पुगेन त्यही भएर हामी चाहिँ हामी तिनजना यता हाम्रो साला हुनुहुन्छ आज सबै गर्नको लागि पैसा उठाउन आएको छौँ सबैले सहयोग गरिदिनु होला यतातिर चाहिँ हाम्रो दादा मेन गुरु हाम्रो यतातिर हेलो यता हाम्रो याम दादा मेन चाहिँ यहाँले दुई दिनबाट उठाएर हाम्रो दादाले चाहिँ दुई दिन पहिलादेखि नै आफू एक्लै गएर अब उठाएर चाहिँ पैसा उपचारको लागि हालिदिएर उसको चाहिँ उपचार भइरहेको छ तर पनि पैसाहरू नपुगेको कारणले गर्दाखेरि उसलाई हेर्ने मान्छे कोही नै छैनन् न छोराछोरीले हेर्छ न बुढीले हेर्छ कसैले हेर्दैन त्यही भएर उसको लागि यो हो उसको चाहिँ के देव राणा हो उसको नाम यतातिर यतातिर यता हाम्रो मेरो नाम चाहिँ यामबहादुर याम बिक हो मेरो पनि युट्युब च्यानल छ त्यसमा चाहिँ यसो याम बिक युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला के भन्न चाहन्छु भने मैले अस्ति नैदेखि चाहिँ उहाँलाई चाहिँ यो हाम्रो देवबहादुर राणाज्यूलाई चाहिँ आर्थिक सहयोग उठाएर चाहिँ उहाँको उपचार भइसक्यो अब उहाँ चाहिँ आज डिस्चार्ज हुँदै आउँदै हुनुहुन्छ मैले हिजो उठाएको रकमहरू पनि मैले उहाँलाई चाहिँ हस्पिटलमा मैले आइएमई गरिदिएँ हालिदिएँ अब उहाँ आउँदै हुनुहुन्छ अब चाहिँ त्यही पनि अलिकति यसो अब खुट्टा अपरेसन गरेको भएर चाहिँ नि उहाँ चाहिँ हिँडुल गर्न सक्नुहुन्न त्यही भएर चाहिँ यसो आर्थिक सहयोग उठाएर उहाँको चाहिँ रासन पानीहरू यसो के कसो छ भनेर चाहिँ नि दबाई खान नि पऱ्यो उसले लागिरहेको अवस्था उसलाई कसैले त्यही भएर चाहिँ यसो सक्दो
सहयोग गर्न चाहनुहुन्छ भने अब गर्नुहोस्। अब धेरै थोरै कति हुन्छ, अब तप तप बगेको तप तप बगेको तप तप पानीले त समुद्र बन्छ भने हामीले पनि तप तप गरेरै धेरै हुने हो। त्यही भएर चाहिँ सबैलाई धन्यवाद भन्दै हस् त धन्यवाद। याम बिके युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, मेरो पनि युट्युब च्यानल छ। सो गाइजहरू, यहाँ चाहिँ अब हाम्रो दादाले सबै कुरा भनिदिनु भयो, यसो हेल्प गरिदिनु होला सक्नुहुन्छ भने, जोसँग यो भिडियो पुग्छ यसो हेल्प गरिदिनु, सक्दो सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला। अब मान्छेहरूले 10 रुपियाँ भैनी दिएर सहयोग गरिरहेको छन्, 10-10 रुपियाँले पनि 100 जनाले दिने हो भने त होइन कति हुन्छ। उपचारको लागि अब उपचार भएर अब उहाँ चाहिँ वापस आउँदै भनौँ होइन, आए वापस आज चाहिँ डिस्चार्ज भनौँ, डिस्चार्ज भयो भने अब पैसा नपुगेर अब पैसाहरूको जुगाड गर्नु परेको छ। त्यही हो मैले भनिसकेँ, रासनहरूको पनि जुगाडहरू गरिदिनु पऱ्यो उसलाई खानको लागि। अब उसलाई हिँडुल गर्न मिल्दैन, उसले काम गरेर खान नै अब मिल्दैन अब एकछिन। त्यही भएर उसको उपचारको खर्च, दबाई खानको लागि, रासन पानीको लागि चाहिँ हामीले सबै कुरा जुटाइदिनु पर्ने भएको छ। त्यही कारणले गर्दा हामी यतै हामी 3 जना चाहिँ यतातिर आज हिँडिरहेको छौँ। आज चाहिँ कति उठ्छ अब त्यो चाहिँ भोलि रासन निकाल्नु पऱ्यो, पैसा उठेदेखि नउठेदेखि अब हेरौँ कति हुन्छ कहाँ हुन्छ। जसरी भयो नि अब हामीले चाहिँ उसको लागि अब सक्दो हेल्प गरौँ भन्ने एउटा मानवताको धारणा लिएर हिँड्दैछौँ होइन। अब त्यही भएर हजुरहरूले पनि अब जति ऊ हुन्छ त्यति गरिदिनु होला सहयोग होइन, सहयोगले नै हुने हो सबै कुरा। उसको पासमा 1 रुपियाँ थिएन दबाई गर्न जाँदाखेरि, सबै सहयोग गरेको सबै सहयोगीहरूबाट नै कलेक्सन गरेको पैसाहरूले नै उपचार भइरहेको छ उहाँलाई। उसको बुढीले नि छोडेर हिँडेको होइन दादा, उसको बुढीले नि उसलाई पहिल्यै छोडेर हिँडेको होइन, उसको छोराहरूले नि हेर्दैन उसलाई। ऊ भनेको अब उसलाई कसैको सपोर्ट छैन, कसैको सहयोग छैन, उसको केही इन्कम पनि छैन। उसले अब खुट्टा मिलुन्जेल चाहिँ काम गरेर खाइरहेको थियो, अब खुट्टा यस्तो भइसकेपछि ऊ चाहिँ धेरै पीडामा छ, धेरै तनाव छ होइन। अब यो घटना भनेको भोलि बिहान हाम्रो साथ पनि हुनसक्छ होइन, होइन र दादा, जसको साथ पनि हुनसक्छ यो भनेको त। अब हामीले चाहिँ त्यही मन त्यही सोचले गरेर आज भोलि, आज उसलाई भएको छ भने भोलि हजुरहरूको साथ पनि हुनसक्छ। यो मान्छेको अन्न पानीको शरीर हो, जतिखेर पनि जसलाई जे नि हुनसक्छ। सो त्यही भएर हामी चाहिँ हेल्प गर्नको लागि हिँड्दैछौँ, फेरि पनि अब हेरौँ के हुन्छ कसो हुन्छ के कति हुन्छ त्यो चाहिँ हामी देखाउनेछौँ, अब सक्दो चाहिँ हामीले गर्नेछौँ। सो हामी चाहिँ हिँड्दा हिँड्दा यसरी कटर पनि भेटेको छौँ होइन, कटरहरू भेटिरहेको छौँ यतातिर। हामी चाहिँ चन्दा उठाएर हिँड्दा हिँड्दा यी कटर फेल्लो पारेर कटर पनि खाँदैछौँ है यतातिर। कस्तो छ साला कटरको टेस्ट? राम्रै छ हो। सो गाइजहरू, हामी चाहिँ चन्दा उठाउँदै हिँड्दैछौँ एउटा गाउँ भ्याएर अब अर्को गाउँतिर। हामी चाहिँ यहाँ सिस्केर सालाउँछ उठाएको घुम्ती होइन, घुम्ती भन्ने ठाउँमा उठाएर अब अर्को गाउँतिर हिँड्दैछौँ। अब सिसेनी गइन्छ अनि बगुमान गइन्छ, त्यतातिर गएर चाहिँ अब हिँड्दै हस्पिटलमा आइपुगेको छु। हस्पिटलको बेडमा म चाहिँ बच्चा बिमारी भएर लिएर आएको छु, त्यही भएर अरू चाहिँ भिडियोहरू कन्टिन्यू हुनु पाएन चन्दा उठाएको। सो उठाउनु चाहिँ कति 3500 उठेको थियो अरे, त्यो लिन म चाहिँ बेलुकातिर यता बच्चा बिमारी भएर गिराउनु पऱ्यो। सो अब हामीले चाहिँ त्यो पैसाहरू देखाउँछु भन्थ्यो मैले, अरू भिडियोहरू पनि बनाउनु पाइनँ, म चाहिँ हस्पिटलको बेडमा बसिरहेको छु। त्यो अब अर्को भिडियोमा चाहिँ उसलाई हामीले अब हेल्प गर्नुपर्ने भयो, अरू चाहिँ खाना खाद्यान्नहरू लैजानुपर्ने भयो निकालेर, अरू चाहिँ सबै उसको उपचारको लागि भइसकेको छ। अब अरू चाहिँ म अब ढकबाजुसँगै बनाएर हाल्नेछु। त तब तकको लागि लस्सी यु सोन बाबाई, टेक केयर अल अफ यु, बिमारीको ध्यान राख्नु, नत्र यसरी दिन चाहिँ दौडिँदै हेल्प पुऱ्याउनु पर्छ। सो टेक केयर अल अफ यु।